नमस्ते, म चिरञ्जीवी गुरागाई म्याथ्स डक्टर एजुकेसनलमा स्वागत छ। आज कक्षा 12 को बिजनेस म्याथ अन्तर्गतको लगारिदम भन्ने च्याप्टर लिएर आएको छु। पहिला यसको म कन्सेप्ट इन्ट्रोडक्सन, त्यसपछि त्यसका के नियमहरू छन्, ल अफ लगारिदम, कमन लगारिदम के हो, क्यारेक्टरिस्टिक्स एन्ड मेन्टिसा के हो, लगारिदम टेबल कसरी युज गर्ने, एन्टी लगारिदम टेबल कसरी युज गर्ने, यी कुराहरू चाहिँ म लिएर आएको छु र केही साथसाथै केही प्रब्लम एनइबी मोडल सेटहरू पनि लिएर आएको छु। तबसम्म यो लगारिदमलाई हेरिदिनु हुन अनुरोध गर्दै, लगारिदम हेर्नु अगाडि मेरो म्याथ्स डक्टर एजुकेसनल युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न अनुरोध गर्दछु। अब पहिला लगारिदम हामी पढ्नु अगाडि एउटा हामी सामान्य कुराहरू हेरौँ। जस्तो 2 पावर 4 इक्वल टु कति हुन्छ? 2 पावर 4 इक्वल टु 16 लेख्छौँ हो, अथवा 16 लाई 2 पावर 4 को फर्ममा लेख्छौँ। अनि त्यस्तै गरी 3 पावर 2 इक्वल टु के लेख्छौँ? 9 लेख्छौँ। यस्ता डिफ्रेन्ट इक्जाम्पलहरू लेख्छौँ। यसलाई एक्सपोनेन्सियल फर्म भनिन्छ। यदि अब यही लेख्ने तरिकालाई अरू कुनै तरिका छ भने त्यो तरिका हो लगारिदम। जसरी यसलाई हामीले यसरी लेख्छौँ, यसैलाई अब लगबाट लेख्ने हो भने चाहिँ कसरी लेख्छौँ भन्दा यसलाई एक्सप्रेस गर्ने डिफ्रेन्ट वे नै के हो त? लगारिदम हो। जब हामी कुनै पनि भ्यालुलाई एक्सपोनेन्सियल फर्ममा राख्छौँ, त्यो एक्सपोनेन्सियल फर्मलाई अर्को तरिकाले युज गर्छौँ भने त्यो अर्को तरिका चाहिँ के हो त? लगारिदम हो। लगारिदम भनेको एनदर वे अफ एक्सप्रेसिङ एक्सपोनेन्सियल इक्वेसन अथवा एक्सपोनेन्सियल फर्म। अब यसलाई चाहिँ लगारिदमको तरिकाले कसरी हामी एक्सप्रेस गर्छौँ भने जस्तो यहाँ अरू पनि हेरौँ। जस्तो 10 टु द पावर 3 भयो भने यसलाई के गर्छौँ? 100 गर्छौँ होइन। अब यस्तो गर्छौँ भने अब 1000 गर्छौँ। अब हामीले यसलाई लगबाट गर्छौँ भने चाहिँ के गर्छौँ भन्दा हामीले लग लेख्छौँ र यो भ्यालुलाई चाहिँ कहाँ लेख्छौँ हामी? यो 16 चाहिँ हामी अगाडि लेख्छौँ। लग अफ कसको भन्दा 16 को टु दी बेस, यसको बेस चाहिँ के छ? 2। यसरी लेख्छौँ। लग यो कसको नम्बरको लग लिन्छौँ र बेस चाहिँ कुन? 2 टु दी बेस 2 इक्वल टु एन्सर चाहिँ हामी कहाँ लेख्छौँ? 4। यसरी लेख्ने गर्छौँ। ठिक छ। यो लेख्ने तरिकालाई नि हामी के भन्छौँ? लग भनेको यसैलाई एक्सप्रेस गर्ने अर्को तरिका हो। अब यसलाई कसरी पढ्छौँ भन्दा लग अफ 16 टु दी बेस 2 इज 4। यसलाई हामीले कसरी पढ्छौँ? लग अफ 16 टु दी बेस 2 इज कति त भन्दा 4। यसलाई पढ्न चाहिँ यसरी पढ्छौँ। जस्तो अब यहाँ के हुन्छ भन्दा यो अब लगमा यो 16 कहाँ आउँछ? यता आउँछ। यो 4 कहाँ जान्छ? यहाँ जान्छ र बेस चाहिँ के हुन्छ? सेम रहन्छ। जस्तो लग अफ यहाँ लेख्ने बेला लग अफ 16, यो 16 चाहिँ कहाँ लेखिन्छ? यहाँ लेखिन्छ। बेस सेम रहन्छ, यो टु दी बेस इक्वल टु, अब यसको एन्सर यो पावर चाहिँ यहाँ के हुने रहेछ? एन्सर हुने रहेछ। अब यसलाई तपाईँहरू बनाउनुहोस् त। अब कसरी बनाउन सक्नुहुन्छ? लग अफ 9 यसको लग टु दी बेस को 3 इक्वल टु कति त भन्दा यसको एन्सर चाहिँ पावर हुन्छ 2। त्यसै गरी अब यसलाई बनाउनुहोस् त। लग अफ 1000 टु दी बेस 10, बेस चाहिँ यसको के छ? 10 छ भने यसको एन्सर चाहिँ के हुन्छ? इक्वल टु 3 हुन्छ। अब यस्तै गरी हामी डिफ्रेन्ट इक्जाम्पल दिन सक्छौँ। अब लग के रहेछ भन्दा लग भनेको कुनै पनि एक्सपोनेन्सियल इक्वेसनलाई रिप्रेजेन्ट गर्ने डिफ्रेन्ट वे रहेछ लग। त्यसो भए अब जस्तो म अब यसबाट के पनि बुझौँ भन्दा जस्तो हेर्नुहोस् त, लग अफ 16 टु दी बेस 2 भनेको के हो भन्दा 2 को पावर कति भयो भने 16 हुन्छ त। 2 को पावरमा 2 को पावरमा कति आयो भने 16 हुन्छ त। भन्नुको अर्थ वाट पावर अफ एक्स
टु दी बेस 2 2 को पावर कति भयो भने यसको एन्सर 16 हुन्छ भन्न खोजेको। यसले 2 को पावर कति भयो भने 16 हुन्छ भने 2 को पावर कति भयो भने 16 हुन्छ त 2 को पावर 4 भयो भने देयरफोर x को पावर कति x को भ्यालु 4। यसको एन्सर चाहिँ कति भयो त 4। ठीक छ। जस्तो log 81 टु दी बेस 3 इक्वल टु व्हाट भन्यो भने अब यहाँ के गर्ने log 81 टु दी बेस 2 इक्वल टु यसलाई x मानिदिने हो भने अब हामीले यो अघिको तरिकाले गरौँ त योबाट हामीले के बुझ्न सक्छौं भन्दा 3 को पावर कति भयो भने यसको एन्सर चाहिँ 81 हुन्छ। 3 टु दी पावर x यो पछाडी यहाँ हेर्नुस् त log को एन्सर जे हो त्यो चाहिँ केमा आउँछ सधैँ पावरमा आउँछ है। पावर जे छ त्यो नै log को एन्सर हुन्छ। जस्तै हेर्नुस् यहाँ 4 पावरमा छ यसको एन्सर 4 आयो। यहाँ 2 पावरमा छ यहाँ हामीले log अफ 9 टु दी बेस 3 इक्वल टु 2 आयो। 2 भनेको पावर चाहिँ एन्सर हुन्छ। अब यहाँ अर्को यो 1000 मा log अफ 1000 टु दी बेस 10 इज 3 भनेपछि यो 3 त 3 एन्सर भनेको त पावर हो। अब यहाँ हेर्नुस् त यो एन्सर यो x भनेको के हो त पावर हो। यी बेस सेम भयो। यहाँ हेर्नुस् है अब यसलाई गर्ने तरिकालाई जस्तो log बाट एक्सपोनेन्शियल फर्मलाई log मा यसरी लेखिन्छ अनि log बाट कसरी एक्सपोनेन्शियल फर्ममा लेख्ने भन्दा जस्तो यो एन्सर सधैँ के हुन्छ एन्सर के हुन्छ पावर हुन्छ। बेस सेम रहन्छ है बेस 3 भयो अनि यो एन्सर चाहिँ के हुन्छ पावर हुन्छ। अनि फेरि यहाँ जसको log निकाल्ने हो त्यो चाहिँ के हुन्छ इक्वल टु पछि नम्बरमा आउँछ इक्वल टु पछि आउँछ। ठीक छ। यहाँ हेर्नुस् त यहाँ के हुने रहेछ भन्दा यो x पावरमा आउँछ र यो चाहिँ केमा आउँछ यता आउँछ है। यहाँ हेर्नुस् त बेस सेम रहन्छ। यो x कहाँ आयो यहाँ आयो अनि यो 3 को यो 3 माथि 81 छ नि यो यसको ठाउँमा को आउँछ एन्सर पावर आउँछ र यो 81 चाहिँ यता जान्छ। यो हामीले एक्सपोनेन्शियल फर्मलाई लगाइरिदम फर्म र लगाइरिदम फर्मलाई एक्सपोनेन्शियल फर्ममा लगेर चाहिँ हामी सल्भ गर्न सक्छौं। यस्तै अरु इक्जाम्पल हेरौं। जस्तो log 27 टु दी बेस 3 इक्वल टु व्हाट भन्यो भने अब यो व्हाटलाई चाहिँ के गर्नु भन्दा log 27 टु दी बेस 3 इक्वल टु x मानौ। यो त x त एन्सर हो भनेपछि अब यसलाई चेन्जिङ इन एक्सपोनेन्शियल फर्म changing the given value in exponential form के हुन्छ भन्दा यो बेस सधैँ बेस सेम त्यही नै हुन्छ र यो एन्सर चाहिँ के हुन्छ पावर हुन्छ इक्वल टु 27। त्यसो भए अब 3 को पावर x इक्वल टु यसलाई 3 को पावर कति गर्न सकिन्छ 3 देयरफोर x इक्वल टु 3 भनेपछि log 27 टु दी बेस 3 log अफ 27 टु दी बेस 3 इज यहाँ कति आउने रहेछ 3 आउने रहेछ। 3 को पावर कति भयो भने 27 हुन्छ। यसरी बुझ्दा नि हुन्छ 3 को पावर कति भयो भने 27 हुन्छ भन्दा 3 को पावर 3 भयो भने 27 हुन्छ। त्यो पावर नै के हुन्छ एन्सर हुन्छ सधैँ पावर एन्सर हो। ल यो log भनेकै के रहेछ त भन्दा एक्सपोनेन्शियल इक्वेसनलाई चाहिँ एउटा रिप्रेजेन्ट गर्ने एनदर वे रहेछ। फेरि पनि हेर्नुस् जस्तो 3 पावर 4 इक्वल टु कति हुन्छ 81 हुन्छ अनि अब यसलाई log यो त एक्सपोनेन्शियल फर्म हो यसलाई log मा कसरी लेख्ने भन्दा log अफ कसको 81 टु दी बेस 3 बेस त्यही हुन्छ इक्वल टु पावर चाहिँ के हुन्छ एन्सर हुन्छ। log 81 टु दी बेस 3 को भ्यालु सधैँ कति हुन्छ 4 हुन्छ। ल त्यस्तै गरी log अफ 10000 टु दी बेस 10 कति हुन्छ भन्नु भने 10 को पावर कति भयो भने 1000 हुन्छ भन्नु भने यसको एन्सर x हो भने ल यसको एन्सर x मान्ने हो भने के हुन्छ त भन्दा 10 टु दी पावर x भनेको चाहिँ यो बेस सेम हुन्छ एन्सर चाहिँ के हुन्छ पावर हुन्छ इक्वल टु यो चाहिँ के हुन्छ यता आउँछ। ठीक छ यो यता आउँछ यो चाहिँ यहाँ जान्छ भनेपछि यो x पावरमा गयो यो चाहिँ यता आयो x को ठाउँमा आयो भनेपछि के भयो त 10 पावर x इक्वल टु
10 पावर कति हुन्छ 3 देयरफोर x इक्वल टु सरी एउटा 0 छुट्टु 4 यसको के भयो त 4 यो नि के हो त लग हो। अब यसका केही रुलहरु छन् यी रुल पढौं। ल यो सक्यो। अब लज अफ लगारिदम मा हामीले के पढ्नु पर्छ भन्दा हामीले ल यसका फर्मुलाहरु के रुल हुन्छ भनेर हामीले पढ्ने छौं। अब फर्स्टमा जस्तो 1 नम्बरमा log m into n छ भने कुनै पनि दुईटा मल्टिप्लाई फर्ममा छन् भने कुनै पनि दुईटा नम्बर मल्टिप्लाई फर्ममा छन् र त्यसको लग निकाल्नु छ भने यसको आन्सर हुन्छ log m into log n। यो यी दुवैको छुट्टा छुट्टै लग लिएर मल्टिप्लाई गरेकोसँग बराबर हुन्छ। यसलाई चाहिँ प्रोडक्ट रुल अथवा प्रोडक्ट लज अफ लगारिदम भनिन्छ। सेकेन्डमा log m by n डिभाइड को फर्ममा छ भने सधैँ log m minus log n हुन्छ। यसलाई डिभिजन रुल भनिन्छ। थर्ड रुल हेरौं। यदि log छ भने यसमा के हुन्छ भन्दा यी सबैमा यहाँ हेर्नुस् है त log चाहिँ एउटा सर्टेन बेस चाहिँ के हुन्छ। सपोज यहाँ मानिलियौ a छ भने यहाँ पनि बेस चाहिँ सेम रहन्छ, यहाँ पनि बेस के रहन्छ सेम रहन्छ। बेस जे बेस भए पनि सेम रहन्छ। अब जस्तो log 1 a बेस a को पावर m पावर n छ भने यस्तो कुनै पनि भेरिएबल हामीलाई यो m पावर n को log लिनु छ भने यो पावर अगाडि आउँछ र हाम्रो log m टु द बेस a हुन्छ। यो पावर चाहिँ सधैँ के आउँछ अगाडि आउँछ, यहाँ अगाडि आउँछ र यो बेसको मात्रै log लिन्छ। थर्ड रुल। फोर्थ रुलमा जस्तो log 1 भयो भने जेसुकैको बेस होस्, बेस जेसुकै होस् यसको log सधैँ के हुन्छ 1 हुन्छ। log 1 भनेको 0 हुन्छ। हेर्नुस् है त तपाईको log जेसुकै बेसमा 1 को log निकाल्नु पर्यो भने त्यसको बेस के हुन्छ 0 हुन्छ। र भी नम्बरमा log a टु द बेस a बेस र जे को log निकाल्ने हो त्यसको बेस पनि त्यही छ भने यसको log सधैँ के हुन्छ 1 हुन्छ। अर्को एउटा बेस चेन्ज अफ बेस रुल भन्ने छ। जस्तो यो चाहिँ कस्तो हुन्छ भन्दा बेस चेन्ज रुल हेर्नुस् है त। जस्तो कुनै log a को a बेसमा b को log निकाल्नु छ भने यहाँ हेर्नुस् है त। अब यसको बेस के छ a छ। अब यो a बेसलाई चाहिँ डिफरेन्ट बेस बनाउने हो भने यसको के हुन्छ भन्दा यो log यो माथिको माथि नै बस्छ र यो तलको चाहिँ log तलको यो बेस चाहिँ सम्झनको लागि है यस्तो हुन्छ है। यहाँ हेर्नु log बेस a को b छ भने अब यो b को log निकाल्नु छ टु द बेस a छ भने यहाँ सम्झिनको लागि के हुन्छ भन्दा यो b माथिको माथि नै बस्छ, यो a तलको log a भनेर तल बस्छ, तर यसको बेस चाहिँ के हुन्छ छुट्टै हुन्छ। यहाँ हेर्नुस् है त सजिलोको लागि यदि log अफ b टु द बेस a छ भने अब यसको बेस चेन्ज गर्नु पर्यो भने यो बेस a बाट m बनाउनु पर्यो भने यसको के हुन्छ भन्दा log अफ b भनेपछि यो माथिको कुरा माथि नै आउँछ र यो तलको कुरा के आउँछ तलै आउँछ। माथिको माथि आउँछ तलको तल आउँछ सम्झिनको लागि। अनि फेरि अब यी दुवैको log लिने र अनि फेरि बेस चाहिँ के गरिदिने यो a भन्दा फरक m गरे पनि भयो n, तर यी दुवैमा बेस चाहिँ के गर्नु पर्यो सेम हुनु पर्यो। हामीले a बाट कुनै b मा बनाएको सरी b त यी छ c d e अब m मा बनाएको भनेपछि बेस दुवैको के हुनु पर्यो m हुनु पर्यो। अब यसलाई अर्को तरिकाले कसरी पनि लेख्न सकिन्छ भन्दा जस्तै यसलाई क्रस मल्टिप्लाई गर्ने हो भने log अफ b टु द पावर m इक्वल टु log अफ b टु द पावर a इन्टु log अफ a टु द पावर m यसरी पनि लेख्न चाहिँ सकिन्छ। यो भन्दा सजिलो सम्झिनलाई के छ यो छ। यो चाहिँ त्यति युज हुँदैन। हामी स्पेशली म्यानेजमेन्टमा यो ल
लज अफ लगारिदम त धेरै छ, यति छ, धेरै छ, तर हामीले यो क्लास 12 मा बिजनेस म्याथमा पढ्ने करिब यति रुल भए हामी सबै के गर्न सक्छौँ, समेट्न सक्छौँ। त्यही भएर यो ध्यान दिनु होला। यसको म अलिअलि इक्जाम्पल पनि दिन्छु, सबैको एक एकवटा इक्जाम्पल दिन्छु। अब जस्तो यो फर्स्टमा हेरौँ, फर्स्टको यो यसको इक्जाम्पल हेरौँ। लग जस्तो 3 × 5 भन्यो भने यसको एन्सर हुनेछ log 3 + log 5। जस्तो बेस यहाँ जे पनि हुन सक्छ, बेस 2 छ भने यहाँ पनि 2, यहाँ पनि 2 हुन्छ। ठिक छ। अब यसको एन्सर पछि निकालौँला। अब लग टेबल युज गर्ने यो सबै सिकेपछि गरौँला, तर अहिले रुल मात्रै जानेको। जस्तो अर्को छ log 2 पावर 6/3 छ भने यसको के हुन्छ त भन्दा log of 6 to the base 2, किनभने सेम बेस चाहिँ सेम हुन्छ, अनि डिभाइडमा चाहिँ के हुन्छ, माइनस हुन्छ, log of 3 to the base 2 यस्तो हुन्छ। अनि त्यसै गरी थर्डमा log of 1 to the base जेसुकै राखौँ, ल अहिले 2 नै राखौँ, इक्वल टु 1 कसरी हुन्छ भन्दा 2 को पावर कति भयो भने, ल सपोज मानिलिउँ यो याक्स एन्सर चाहिँ log 1 को भ्यालु मैले कति लेखाएको छु, 0 लेखाएको छु नि, यो 0 हुन्छ कि हुँदैन हेर्नुहोस् है त। सपोज log 1 to the base 2 चाहिँ याक्स हो भने log 1 to the base 2, अब यसलाई हामीले कसरी लेख्न सक्छौँ, अघि हामीले पढेको एक्सपोनेन्शियल फर्म अनुसार यो यहाँ 2 बेस 2 हो, सधैँ एन्सर भनेको केमा आउँछ, पावरमा आउँछ, इक्वल टु 1। ल 2 पावर याक्स इक्वल टु 1 लाई 2 पावर कति गर्न सकिन्छ, 0 गर्न सकिन्छ, देयरफोर याक्सको भ्यालु कति आयो, 0। भनेपछि 2 को पावर कति भएमा 1 हुन्छ भन्दा 2 को पावर 0 भएमा 1 हुन्छ, त्यही भएर एन्सर के हुन्छ, 0 हुन्छ। यहाँ जे पनि हुन सक्छ है, जस्तो यहाँ 1 को बेस जतिसुकै होस्, यहाँ बेस 10 नै भयो भने पनि, ल हेर्नुहोस् त, बेस 10 भयो भने 10 को पावर कति राख्यो भने त्यसको एन्सर 1 हुन्छ त। 10 को पावर कति याक्स राख्यो भने 1 हुन्छ भन्दा 10 को पावर कति भयो, 10 को पावर यहाँ हेर्नुहोस् त, 10 को पावर कति भएमा 1 हुन्छ भन्दा यो 1 लाई त 10 पावर कति गर्नु पायो, 0, बेस सेम भएपछि याक्सको भ्यालु 0 भन्दा तपाईको के हुन्छ, log 1 को जतिसुकै बेसमा होस्, log 1 बेस जतिसुकै होस् त्यसको भ्यालु कति हुन्छ, बेस कहिले पनि के हुँदैन भन्दा डज नट इक्वल टु 0। बेस चाहिँ के हुनु हुँदैन, 0 हुनु हुँदैन, किन भन्दा 0 को पावर 0 भयो भने यो के होइन, 1 होइन है, यो अनडिफाइन्ड हो। त्यही भएर बेस चाहिँ के हुनु हुँदैन, 0 पनि 0 हुनु हुँदैन। यसको हेरौँ त। अब आइबी सेम बेस भयो भने के हुन्छ, log of 10 to the base 10। अब सेम बेसमा भयो भने के हुन्छ भन्दा मैले 0 हुन्छ भने, सरी 1 हुन्छ भने, ल 1 हुन्छ कि हुँदैन हेर्नुहोस् त, 10 को कति पावरले 10 हुन्छ, ल यसको एन्सर यो मानौँ। अब बेस 10 अनि याक्स सधैँ यो एन्सर चाहिँ पावरमा आउँछ, इक्वल टु यो चाहिँ के लेखिन्छ, यता लेखिन्छ 10। अब 10 पावर याक्स इक्वल टु 10 लाई के गर्न सकिन्छ, 10 को पावर 1 गर्न सकिन्छ, देयरफोर याक्स इक्वल टु 1। सधैँ सेम बेस, log अफ समथिङ टु द बेस सेम सधैँ कति हुन्छ, 1 हुन्छ। यहाँ 10 10 5 5 जस्तो यहाँ हेर्नुहोस् त, log अफ 3 टु द बेस 3 लियो भने पनि कति नै भयो, 1। log अफ 4 टु द बेस 4 भयो भने पनि 1। log अफ 100 टु द बेस 100 भयो पनि 1। जतिसुकै को लग निकालौँ तर बेस त्यति नै छ भने त्यसको कति हुन्छ, 1 हुन्छ। सिम्पल मात्रै हेरौँ, भीमा भिआई को थर्डको चाहिँ छुटेछ, यो फोर्थको हो भनेको चाहिँ लग यहाँ के छ, थर्डमा m पावर n छ भने, m पावर n छ भने के हुन्छ, n log यो पावर अगाडि आउँछ र यो m को चाहिँ सेम बेसमा लग निकालिन्छ। log याक्स को पावर 2 भयो भने यसको बेस a छ भने के हुन्छ, यो 2 अगाडि आउँछ र यो के गरिन्छ भन्दा a को पावर यो बेस log
बेस चाहिँ के ए राखेर सेम यसको भ्यालु लेखिन्छ। यो भयो तपाईको थर्डको। ल अब यसमा चाहिँ बेस चेन्ज गर्ने मात्रै हो, यो तपाईहरुको त्यति युज हुँदैन। तपाई पनि एक्जाम्पल चाहिँ हेर्नुस्। मानिलियौ लग बेस सपोज 3 छ भने अब यसलाई के गरिन्छ भन्दा लग अफ 5 को लग निकालिन्छ बाइ लग अफ 3, यो 3 को लग निकालिन्छ। तर अब यसमा तपाईले 3 बेस 3 को ठाउँमा तपाईले के राख्नुहुन्छ, यहाँ 2 राख्नुहुन्छ अनि यहाँ पनि 2 राख्नु पर्यो, यहाँ 3 राख्ने भए यहाँ पनि 3 राख्नु पर्यो, यहाँ 4 यहाँ पनि 4, दुईटैमा बेस 3 बेस चाहिँ चेन्ज गर्नु पर्यो। 3 चाहिँ राख्नु भएन किन भन्दा 3 त अघि नै छ, बेस 3 छ भने अब 3 को ठाउँमा तपाईले 1 राख्नु पर्यो। 1 बेस नर्मली हुँदैन किनभने 1 को बेस भयो भने जतिको पनि त्यति नै हुन्छ। त्यही भएर 1 बाहेक 1 र 0 बाहेक अरु बेस राख्नु होला। अब यहाँ 3 चाहिँ राख्नु पाएन, अब यहाँ 2 हुन सक्यो, यहाँ पनि 2, यहाँ 4 राख्यो भने यहाँ पनि 4, यहाँ 5 भयो यहाँ पनि 5। यस्तै गरी तपाईले के गर्नुहुन्छ बेस चेन्ज गर्न सक्नुहुन्छ। यो एक्जाम्पल हो। अब दोस्रोमा हामीले ल अफ लगारिदम पढौँ। यी सबै ल चाहिँ जान्नुपर्ने हुन्छ, यो कमै युज हुन्छ, नभए अरु चाहिँ एकदम इम्पोर्टेन्ट छन् हामी टुडेल म्यानेजमेन्टको लागि। कमन लगारिदम, कमन लगारिदम भन्नाले के बुझिन्छ भन्दा त्यस्तो लग जस्तो हामीले लगको के हुन्छ बेस हुन्छ, लग अफ 25 टु द बेस 5 यसरी लेख्छौँ नि, यसको बेस हुन्छ नि हो। यो बेस लग 25 मात्रै छ भने यसको बेस जब दिँदैन, जब लगमा बेस देखिँदैन भने हामीले के बुझ्नुपर्छ भन्दा त्यसको बेस चाहिँ 10 छ भनेर बुझ्छौँ। द लगारिदम ह्याभिङ बेस 10 इज नोन एज कमन लगारिदम। र कमन लगारिदम भन्न साथै हामीले के बुझ्छौँ भन्दा बेस 10 भएको लगारिदमलाई कमन लगारिदम भन्छौँ। र हाम्रो यो बेस 10 चाहिँ लेख्ने चलन छैन, यसलाई के लेखिन्छ लग 25 मात्रै लेखिन्छ। यसको अर्थ हो यहाँ बेस 10 छ। जब हामीले यस्तो रुट भयो भने यहाँ रुट 2 छ भन्नुको अर्थ रुट 3 छ अनि यहाँ के छ त भन्दा यसको यो चाहिँ स्क्वायर रुट हो, यहाँ केही नभए 2 हुन्छ भन्छौँ र यसलाई रुट हटाउने बेला 3 को पावर यहाँ 1 छ अनि 1/2 गर्छौँ। यो भने जस्तो यहाँ केही नहुँदा 2 भनेर हामीले जाने जस्तै यदि लगमा बेस छैन भने सधैँ त्यसको बेस 10 हुन्छ भनेर हामीले के गर्नु पर्यो जान्नु पर्यो, जसलाई हामी के भन्छौँ कमन लगारिदम भन्छौँ। बेस 10 भएको लगारिदमलाई कमन लगारिदम भन्छौँ। अब अर्को छ क्यारेक्टरिस्टिक्स एन्ड मेन्टिसा। कुनै पनि लगारिदममा दुईटा कुरा हुन्छ, एउटा क्यारेक्टरिस्टिक्स लगारिदममा क्यारेक्टरिस्टिक्स र मेन्टिसा। यहाँ हेर्नुहोस् है त, यो जस्तो क्यारेक्टरिस्टिक्स र मेन्टिसा भनेको जस्तो लगको एन्सर निकाल्दा, जस्तो ल तपाईलाई म एउटा इक्जाम्पल दिन्छु। जस्तो तपाईले लग त टेबल युज गर्नु भने लग 575 लग 475 जस्तो लग मैले कति थिचेँ लग 485 थिच्दाखेरि यहाँ केही छैन भने यो बेस कति हुन्छ 10 हुन्छ, यो 10 लेखिँदैन। यसको एन्सर आयो 2.6857। ल अब यहाँ हेर्नुहोस् है त, यसमा लगको एन्सर निकाल्दा तपाईको यहाँ दुई पार्ट हुन्छ, एउटा डेसिमल भन्दा अगाडिको पार्ट र डेसिमल भन्दा पछाडिको पार्ट हो। कुनै पनि लगारिदमको भ्यालुमा एउटा डेसिमल भन्दा अगाडि र डेसिमल भन्दा पछाडि दुईटा भाग हुन्छ। त्यो डेसिमल भन्दा अगाडिको भागलाई हामी के भन्छौँ क्यारेक्टरिस्टिक्स भन्छौँ भने डेसिमल भन्दा पछाडिको भागलाई हामी के भन्छौँ मेन्टिसा भन्छौँ। कुनै पनि लगको एन्सरमा डेसिमल भन्दा अगाडिको पार्टलाई हामी के बुझ्छौँ क्यारेक्टरिस्टिक्स भन्छौँ भने पछाडिको भागलाई चाहिँ हामी के बुझ्छौँ भन्दा मेन्टिसा भनेर बुझ्छौँ। ठिक छ। ल क्यारेक्टरिस्टिक्स र मेन्टिसा भनेको के रहेछ भन्दा लगको एन्सरमा डेसिमल भन्दा अगाडि आएकोलाई हामी क्यारेक्टरिस्टिक्स भन्छौँ, डेसिमल भन्दा पछाडिको डिजिटलाई हामी के भन्छौँ मेन्टिसा भन्छौँ। तर सधैँ याद गर्नुपर्ने यो क्यारेक्टरिस्टिक्स इट मे बी पोजिटिभ अर नेगेटिभ। यो क्यारेक्टरिस्टिक्स चाहिँ सधैँ पोजिटिभ पनि हुन सक्छ नेगेटिभ पनि हुन सक्छ भने यो मेन्टिसा सधैँ के हुन्छ पोजिटिभ अलवेज। यो मेन्टिसा के हुन्छ अलवेज पोजिटिभ हुन्छ। यो नेगेटिभ कहिले पनि हुँदैन, याद गर्नुपर्ने।
क्यारेक्टरिस्टिक्स भनेको के रहेछ? लगारिदमको अगाडिको पार्ट के हो? क्यारेक्टरिस्टिक्स हो भने पछाडिको पार्ट के हो त? मेन्टिसा हो। मेन्टिसा अलवेज पोजिटिभ र क्यारेक्टरिस्टिक्स बोथ मेबी बोथ पोजिटिभ एन्ड नेगेटिभ। क्यारेक्टरिस्टिक्स चाहिँ पोजिटिभ पनि हुनसक्छ नेगेटिभ पनि हुनसक्छ। मेन्टिसा सधैँ पोजिटिभ हुन्छ। अब कसरी यो क्यारेक्टरिस्टिक्स पत्ता लगाउनलाई हामीलाई कुनै पनि रुल छैन। हामी विदाउट क्यालकुलेसन हामी के गर्छौँ? क्यारेक्टरिस्टिक्स पत्ता लगाउँछौँ भने मेन्टिसाको लागि चाहिँ हामी के गर्छौँ? अब जस्तो क्यालकुलेटरबाट गर्ने भए क्यालकुलेटर युज गर्छौँ, टेबलबाट गर्ने भए हामीले टेबल युज गर्छौँ। तर हामीले यो एक्सर्साइजमा यसमा चाहिँ हामीले सकेसम्म हामी के युज गर्ने छैनौँ? क्यालकुलेटर युज गर्ने छैनौँ। हामीले सबै लग टेबल पछाडिको लगको टेबल हेरेर मात्रै हामीले के गर्नेछौँ? लग टेबल युज गरेर मात्रै हामीले क्यालकुलेसन गर्नेछौँ। हामीले टेबल युज गर्ने छैनौँ, किन भन्दा टेबल युज गर्नेछौँ, क्यालकुलेटर युज गर्ने छैनौँ। क्यालकुलेटर गर्दा एन्सर बिग्रिने चान्स म्याक्सिमम हुन्छ। क्यालकुलेटर युज नगर्नु होला। हामी सबै यो टेबलबाटै गर्नुपर्ने हुन्छ। क्यारेक्टरिस्टिक्स कसरी पत्ता लगाउने? यो क्यारेक्टरिस्टिक्स पत्ता लगाउने तरिका जस्तो यहाँ हेर्नुहोस् त 2 3 4 5 मैले यो 4वटा डिजिट लिएँ। हामीले नर्मली 4वटा डिजिटको लगारिदम टेबल पढ्छौँ। 4वटा डिजिटमा सधैँ याद गर्नुहोस् क्यारेक्टरिस्टिक्स कसरी पत्ता लगाउने भन्दा यहाँ यो नम्बर भनेको के छ? ग्रेटर देन 0। क्यारेक्टरिस्टिक्स इफ क्यारेक्टरिस्टिक्स अफ नम्बर ग्रेटर देन 0 भन्दा ठुलो भयो भने त्यस्तोको हामी के गरी क्यारेक्टरिस्टिक्स पत्ता लगाउँछौँ भन्दा यो भनेको 0 भन्दा ठुलो, ठिक छ। अब 0 भन्दा ठुलो भयो हो भने अब यसको क्यारेक्टरिस्टिक्स कति हुन्छ भन्दा यसको क्यारेक्टरिस्टिक्स यहाँ काउन्ट गर्ने, डिजिट काउन्ट गर्ने। कतिवटा डिजिट छ? 4वटा डिजिट छ है। अब जस्तो डेसिमल यस्तो छ भने तपाईले डेसिमल भन्दा अगाडिको मात्रै के गर्ने हो? हामीले रियल नम्बरलाई चाहिँ के गर्ने हो? हेर्ने हो। भन्दा कतिवटा डिजिट छ भन्दा 4वटा डिजिट छ भने यसको क्यारेक्टरिस्टिक्स र नम्बर। अब यहाँ हेर्नुहोस् है त 4 डिजिट छ भने 2 3 4 5 छ भने यसको क्यारेक्टरिस्टिक्स 4वटा छ भने यसको क्यारेक्टरिस्टिक्स 3 हुन्छ। एउटा दुईटा तीनटा 4वटा छ भने एकले कम हुन्छ, सधैँ 3 हुन्छ। जस्तो 3 4 5 छ भने यसको 3वटा डिजिट छ भने क्यारेक्टरिस्टिक्स 2 हुन्छ। 3वटा छ भने सधैँ क्यारेक्टरिस्टिक्स 1 लेस हुन्छ सधैँ। अनि 4 5 छ भने दुईटा छ भने कति हुन्छ? दुईटा छ भने 1 मात्रै हुन्छ क्यारेक्टरिस्टिक्स। अनि एउटा छ भने कति हुन्छ? 0 हुन्छ। 1 घट्छ। प्रत्येक डिजिट नम्बर अफ डिजिटमा 1 लेस गर्यो भने क्यारेक्टरिस्टिक्स आउँछ। यहाँ हेर्नुहोस् त 1 2 3 4 3 4वटा छ 1 घट्यो 3, 3टा छ 1 लेस 2 45 देयर आर 2 डिजिट minus 1 digit 1 there is only 1 digit 1 minus 1 0। भनेपछि यदि डिजिटहरु चाहिँ 0 भन्दा ठुलो नम्बर हो भने त्यस्तो बेला कसरी क्यारेक्टरिस्टिक्स पत्ता लगाउने भन्दा नम्बर काउन्ट गर्ने, नम्बर अफ डिजिट काउन्ट गर्ने। डिजिट जतिवटा डिजिट छ 1 लेस गर्यो भने के आउँछ? नम्बर अफ क्यारेक्टरिस्टिक्स फाइन्ड हुन्छ। 4वटा डिजिट यदि यहाँ 5वटा डिजिट थियो भने के हुन्थ्यो? यहाँ क्यारेक्टरिस्टिक्स 4 हुन्थ्यो। 1 2 3 4 5वटा छ भने 4 हुन्छ, 3टा छ भने 2 हुन्छ, 2टा छ भने 1 हुन्छ, एउटा छ भने 0 हुन्छ। यो के कस्तो अवस्थामा भन्दा यदि नम्बर चाहिँ 0 भन्दा ठुलो छ भने। अब नम्बर 0 भन्दा सानो छ भने कस्तो हुन्छ? अब हेरौँ है त। लेस देन 0 छ भन्यो भने चाहिँ लेस देन 0 भनेको 0 भन्दा सानो नम्बरहरु के हो त भन्दा पोइन्ट डेसिमलमा आउने नम्बरहरु जस्तो नम्बर्स 0.1234 यस्तो छ भने यो भनेको 0 भन्दा के हो त? 0 भन्दा यो पनि 0 भन्दै ठुलै है। यो पनि 0 भन्दा ठुलो हो। अब यो डेसिमलको मात्रै हेरौँ। अब डेसिमल भयो भने के हुन्छ? पहिला डेसिमल भयो भने तपाईले याद गर्नुस्, यदि डेसिमलमा छ भने चाहिँ के हुन्छ भन्दा
भन्दा डेसिमलको कुन डिजिटबाट स्टार्ट भएको छ त्यो याद गर्नुस्। यदि 0 भन्दा ठुलो भयो अथवा यसलाई 1 भन्दा ठुलो, अघिको चाहिँ 1 भन्दा ठुलो भन्दा बेटर है, अघिको चाहिँ 1 भन्दा ठुलो भयो भने 1 अथवा 1 भन्दा ठुलो भयो भने, अब 0 देखि 1 को बिचमा भयो भने के हुन्छ भन्दा डेसिमल नम्बर भयो भने के हुन्छ भन्ने कुरा चाहिँ तपाईले अब कसरी याद गर्नु, डेसिमल नम्बरको मेन्टिसा सरी क्यारेक्टरिस्टिक्स कसरी पत्ता लगाउने। अहिले हामी क्यारेक्टरिस्टिक्स पत्ता लगाउने तरिका पढिरहेका छौँ है त। जस्तो अब 0, अब यहाँ चाहिँ के हेर्नु भन्दा डेसिमल भन्दा पछाडिको, जस्तो यहाँ हेर्नु 0.0023 भनेपछि यहाँ डेसिमलको केबाट, तेस्रोबाट सुरु भएको छ नम्बर हो, यो भन्न खोजेको मैले। डेसिमलको कतिौं नम्बरबाट चाहिँ के भएको छ त भन्दा नेचुरल नम्बर स्टार्ट भएको छ भनेपछि डेसिमलको पहिलो नम्बरबाट के भएको छ, डेसिमल नम्बर स्टार्ट भएको छ भने यसको क्यारेक्टरिस्टिक्स -1 हुन्छ र लेख्ने बेला हामी के लेख्छौँ 1 बार भनेर लेख्छौँ। ठीक छ। अब 0.0123 यस्तो आयो भने डेसिमलको कतिौं नम्बरबाट, नम्बर कतिौं पोजिसनबाट, सेकेन्ड पोजिसनबाट चाहिँ हाम्रो के भएको छ नम्बर न्युमेरिकल भ्यालु सुरु भएको छ भने यसको -2 हुन्छ र यसलाई 2 बार लेखिन्छ। ठीक छ। त्यस्तै गरी 0.0003 यसरी अब सरी 0.0012 आयो भने अब कतिौं नम्बरबाट छ, फर्स्ट सेकेन्ड थर्ड पोजिसनबाट के छ नम्बर सुरु भएको छ भने यसको -3 हुन्छ अथवा यसलाई चाहिँ 3 बार लेखिन्छ क्यारेक्टरिस्टिक्स। हेर्नुस् है, -1 भनेको 1 बार हो, -2 भनेको 2 बार हो, -3 भनेको 3 बार हो। जस्तो 0.0002 आयो भने यो नम्बर कतिौं प्लेसबाट, फर्स्ट सेकेन्ड थर्ड डेसिमलको कतिौं प्लेसबाट सुरु भएको छ 1 2 3 4, फोर्थ प्लेसबाट सुरु भएको छ भने यसको के हुन्छ -4 हुन्छ र यसलाई 4 बारले डिनोट गरिन्छ। यसरी के गर्ने गरिन्छ क्यारेक्टरिस्टिक्स पत्ता लगाउने गरिन्छ। ल अब मेन्टिसा चाहिँ कसरी पत्ता लगाउने भन्दा मेन्टिसा जस्तो नम्बर, अब नम्बर्समा अहिले जस्तो 1 2 3 4 गरौँ। अब यसको मेन्टिसा कसरी पत्ता लगाउने भन्दा जस्तो 1 2 3 4 भनेपछि सुरुमा क्यारेक्टरिस्टिक्स आउँछ। 1 2 3 4 को मेन्टिसा कसरी पत्ता लगाउने भन्दा जस्तो यो 1 2 3 4 को क्यारेक्टरिस्टिक्स कति हुन्छ, 4 भएपछि 3 हुन्छ 3 पोइन्ट। अब हाम्रो क्यारेक्टरिस्टिक्स र मेन्टिसा मैले के भनेको छ, लगको एन्सरमा डेसिमल भन्दा अगाडिकोलाई के हो क्यारेक्टरिस्टिक्स, डेसिमल भन्दा पछाडिकोलाई के भनिन्छ मेन्टिसा भनिन्छ भने अब यहाँ क्यारेक्टरिस्टिक्स यो 1 2 3 को पहिला त क्यारेक्टरिस्टिक्स लेखिन्छ। अब मेन्टिसा चाहिँ कसरी लेखिन्छ भन्दा हामीले यो चाहिँ अब लग टेबल हेर्नुपर्ने हुन्छ। ल अब लग टेबलमा मेन्टिसा कसरी हेर्ने भन्दाखेरि अब हाम्रो यहाँ लग टेबल हेर्नुस्। अब तपाईहरुले यहाँबाट अलि प्रश्न नबुझ्नु होला, तपाईले आफ्नो बुकमा हेर्नुस्। यो फोर्थ फिगर लग टेबल छ। यसमा तपाईको फर्स्टमा चाहिँ नम्बरहरु दिएको छ। नम्बर कतिबाट सुरु भएको छ भन्दा 10 बाट सुरु भएको छ। 10 11 12 13 बाट सुरु भएको छ अनि त्यसपछि यता रोमा के छ 0 1 2 3 4 5 6 7 8 9 सम्म छ। अनि त्यसपछिको अर्को मेन डिफरेन्स दिएको छ। पछाडी यो लास्टको लाई चाहिँ हामी के भन्छौं मेन डिफरेन्स भन्छौं। त्यसमा चाहिँ 1 देखि कति सम्म छ भन्दा 9 सम्म छ। 0 हुँदैन 1 देखि 9 सम्म, अगाडिकोमा चाहिँ 0 देखि 9 सम्म। अब यहाँ के गर्ने भन्दा हामीले सधैं लग टेबल हेर्दा सुरुमा दुईटा हेर्ने। ठीक छ, सुरुमा दुईटा हेर्ने। त्यो कहाँ हेर्ने भन्दा फर्स्ट कोलममा। जस्तो म यहाँ लग टेबल बनाइदिन्छु। एउटाको चाहिँ 10 बाट सुरु भएको छ अनि 0 1 2 3 4 5 6 7 8 9 यतिसम्म छ। त्यसपछि फेरि के छ भन्दा 1 2 3 4 5 6 7 8 9 यसरी छ हो। अब यहाँ तपाईले के हेर्नु पर्यो भन्दा अब हामीलाई 12 सुरुमा दुईटा हेर्नु पर्यो। अन्त 1 10 11 12। अब 12 को हेर्नु पर्यो। अब 12 को म एउटा देखाउँछु, यो लाइन मात्रै देखाउँछु।
12 मा कति छ भन्दा 0792 0792 छ। अनि म चाहिने मात्रै देखाउँछु। त्यसपछि पहिला 12 हेर्ने, दुईटा हेर्ने, 2 डिजिट हेर्ने, त्यसपछि 1 डिजिट गरेर हेर्ने। सधैँ हाम्रो यो 4 फिगर लग टेबल हो, यसमा 4 वटाको मात्रै हेरिन्छ। हामीले गर्ने भनेको 4 फिगर, 6 फिगर, 12 फिगरको लग टेबलहरू हुन्छ, तर हामीले पढ्ने भनेको 4 फिगर लग टेबल मात्रै हो। 4 वटा डिजिटको मात्रै हेर्न मिल्छ। अब हामीले 4 वटा डिजिटलाई कसरी हेर्ने भन्दा सुरुमा दुईटा, त्यसपछि एउटा, त्यसपछि एउटा। भनेपछि पहिला 12 हेर्ने, 12 हेर्ने, त्यसपछिको कति हेर्ने, 3 हेर्ने, भनेपछि 3 हेर्ने, यसको सिधा तल हेर्ने। 12 को 3 हेर्दाखेरि कति हुन्छ, 12 को 3 मा 0899 छ, 0899 छ। र अब अर्को 4 हेर्ने, 4 चाहिँ कहाँ हेर्ने भन्दा लास्टमा मिन डिफरेन्समा हेर्ने। 4 चाहिँ मिन डिफरेन्समा हेर्दाखेरि यो 4 को सिधा तल हेर्दा, यहाँ 4 को सिधा तल हेर्दा कति छ, 12 को। ल अब यसलाई हेर्ने तरिका है। अब यसलाई कसरी हेर्ने भन्दा सुरुमा दुईटा हेर्ने, दुईटा र एउटा हेर्ने। दुईटा र एउटा हेर्दाखेरि यो दुईटा यहाँ हेर्ने, त्यसको सिधा 3 मा जाँदा कति आयो भन्दा 0899। तपाईले यसलाई टिप्ने 0899 भनेर, यो 0 सहित अगाडि 0 भए पनि लिने, 0899 छ। अनि त्यसपछि फेरि लास्टमा कति छ, 4 छ भनेपछि तपाईको यो मिन डिफरेन्समा गएर 4 हेर्ने। 4 हेर्दाखेरि यहाँ कति छ भन्दा 14 छ। अनि यो 14 लाई चाहिँ यहाँ ल्याएर जोड दिने, जोड्दाखेरि लास्टबाट जोड्ने है। जस्तो तपाईको 12 को 3 हेर्ने, जस्तो 12 को 3 हेर्ने, पहिला दुईटा लिने सधैँ, त्यसपछि एउटा लिँदाखेरि पहिला 12 को 3, 12 यहाँ हेर्ने र 3 यसको तल हेर्दा यसरी 12 बाट र 3 बाट जाँदा जो आउँछ त्यो नम्बरलाई यहाँ लेख्ने। अनि त्यसपछि लेखिसकेपछि अब लास्टमा 4 हेर्नु छ भने 4 चाहिँ यहाँ लास्टको मिन डिफरेन्समा हेर्ने। यो डिफरेन्समा चाहिँ अब 14 छ भने 14 ल्याएर चाहिँ यहाँ जोड दिने सधैँ। जोड्दाखेरि कति हुन्छ, 9 4 13, 9 1 10 11 8 9 0। यो 0 सहित लेख्नुपर्छ, अगाडि 0 सहित लेख्दाखेरि कति आयो भन्दा 0913 आयो भने अघि यहाँ हेर्नुस् त यो 1 2 3 को क्यारेक्टरिस्टिक्स 3 फिक्स भएको छ। क्यारेक्टरिस्टिक्सलाई केही पनि गर्नु परेन, यतिकै हेरेरै आउँछ भने मेन्टिसा चाहिँ हामीले टेबल युज गर्नुपर्छ। अब कति आयो त भन्दा 0913 भन्दा डेसिमल पछाडिका टर्म बुझाउँछ यसले चाहिँ 0913 भनेर बुझाउँछ। यसरी चाहिँ हामीले के गर्छौँ, मेन्टिसा पत्ता लगाउँछौँ भने अब यो मेन्टिसा यो भनेको के हो, क्यारेक्टरिस्टिक्स 3 हो भने मेन्टिसा चाहिँ कति हो त भन्दा 0.0913 हो। यो सधैँ के हो, प्लस हो। यो पनि अहिले चाहिँ के छ, प्लसै छ। यो सधैँ कहिले पनि माइनस हुँदैन, ठीक छ। अब त्यस्तै गरी अब यसैमा हेरौँ 1 2 3 0.4 छ भने अब 1 2 3.4 छ भने अब कसरी हेर्ने भन्दा यसको पनि हेर्ने तरिका यहाँ हेर्नुस् है त। 1 2 3 अब जब 3टा डिजिट डेसिमल भन्दा अगाडि कतिवटा छ, 3टा छ अनि क्यारेक्टरिस्टिक्स 2टा हुन्छ, 2 पोइन्टबाट सुरु हुन्छ। अब हेर्ने भनेको 12 3 4 सरी 12 दुईटा एउटा हेर्दा कति नै आउँछ, 12 को यही हो अनि 3 को हेर्ने यही नै हो अनि 4 को हेर्दाखेरि अघि कति आएको थियो 0899 मा 14 जोडेको थियो 3 11 9 09 यो आएको थियो भने अब यहाँ कति नै हुने भयो 0913 नै हुने भयो, ठीक छ। अघि र अहिलेकोमा के मात्रै फरक, क्यारेक्टरिस्टिक्स मात्रै फरक आयो। फेरि यो डेसिमल यहाँ आउँछ भने अब यहाँ के हुन्छ त, नम्बर त सेम छन्। अब हामीले हेर्ने भनेको 12 3 4 नै हो, तर यहाँ डेसिमल भन्दा अगाडि दुईटा डिजिट छ भने अब यहाँ क्यारेक्टरिस्टिक्स कति हुन्छ, एउटा हुन्छ, ठीक छ। अब एउटा हुन्छ भने यो भनेको कति हुन्छ, यो 1 1 हुन्छ। अब फेरि 12 3 4 हेर्ने तरिका यही नै हो। फेरि डेसिमल यदि यहाँ आउँछ भने के हुन्छ भन्दा अब एउटा डेसिमल भन्दा अगाडि एउटा मात्रै छ भने यसको क्यारेक्टरिस्टिक्स अब कति हुन्छ 0 1 घट्छ भनेपछि 0 हुन्छ। अनि फेरि हेर्ने 1 2 12.34 12 र 3 लाई र 4 लाई हेर्दाखेरि यति नै एन्सर आउँछ। यदि सबैको एन्सर फरक छ है। अनि फेरि यहाँ अब 0.1234 आयो भने के हुन्छ भन्दा 0 पोइन्टबाट आउँछ भने अब के भयो त, 0.0 आउँछ। के भनेको थिएँ मैले, 0 आयो भने अगाडि सिधै 0 आयो भने डेसिमलको कतिौं पोजिसनबाट चाहिँ नम्बर सुरु भएको छ, 0 होइन कि कुनै नेचुरल नम्बर सुरु भएको छ भनेर हेर्ने। 0 डेसिमल भन्दा डेसिमलको पहिल्यै डिजिटबाट
के छ नेचुरल नम्बर सुरु भएको छ नि यसको 1 बार हुन्छ र फेरि 1 2 3 4 हेर्ने तरिका चाहिँ त्यही हो 12 सुरुको अब 0 को कुनै अर्थ भएन अब लगारिदम टेबल हेर्दा सुरुको दुईटा 12 त्यसपछि 3 4 हेर्दा कति नै आउँछ 0 9 1 3 नै आउँछ भनेपछि अब यसको मिनिङ चाहिँ नेगेटिभ हो -1 हो तर यसलाई यहाँ यसरी 1 बार भनेर लेखिन्छ अथवा यसलाई -1.0913 लेखिन्छ तर यसको मिनिङ के हुन्छ भन्दा यो 1 चाहिँ नेगेटिभ हो तर यो पछाडिको चाहिँ पोजिटिभ हो 0.0913 कहिले पनि यो क्यारेक्टर मेन्टिसा चाहिँ नेगेटिभ हुँदैन यो अगाडिको क्यारेक्टरिस्टिक्स के हुन्छ नेगेटिभ हुन्छ तर नेगेटिभ पनि हुन्छ पोजिटिभ पनि हुन्छ क्यारेक्टरिस्टिक्स भने मेन्टिसा कहिले पनि के हुँदैन नेगेटिभ हुँदैन भनेपछि यो चाहिँ के हो यसरी आयो भने पनि यो नेगेटिभ हो तर यो पार्ट चाहिँ पोजिटिभ हो भनेर ध्यान दिनुपर्छ है ल यसरी हामीले चाहिँ क्यारेक्टरिस्टिक्स र मेन्टिसा पत्ता लगाउँछौँ जस्तो तपाईलाई नम्बरै अगाडि नेगेटिभ आयो भने यसको लग कसरी निकाल्ने भन्ने कुरा यो नेगेटिभ यतिकै रहन्छ नेगेटिभ रहन्छ यिनीहरूको निकाल्ने तरिका आफ्नो ठाउँमा जसरी हामीले निकालेको छ त्यसै गरी निकाल्छौँ है त ल हामीले पढिसक्यौँ अब एन्टी लगारिदम भनेको चाहिँ के हो 2 3 4 को लग कति निकालेको थिएँ यो चारवटा भएपछि 3 हुन्छ क्यारेक्टरिस्टिक्स र यो कति आयो 0913 भनेर यसरी निकालेको थियौँ भने अब जस्तो लग अफ 1 2 3 4 चाहिँ यति आएको थियो भने अब यो लगबाट यो एन्सर हो नि अब यो एन्सरबाट फेरि यो लग निकाल्ने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ एन्टी लग भन्छौँ ठीक छ जस्तो यहाँ हेर्नुहोस् त लग अफ 1 2 3 4 1 2 3 4 को लग यति आयो यो एन्सर हो नि ठीक छ यो के हो त एन्सर हो भने यो एन्सरबाट फेरि त्यो अघिको भ्यालुमा फर्किने प्रोसेसलाई चाहिँ हामी के भन्छौँ एन्टी लग भन्छौँ अथवा एन्टी लगारिदम भन्छौँ ठीक छ अब यो कसरी निकाल्ने अब भन्दा चाहिँ अब यसलाई पनि के गरिन्छ भन्दा यो क्यारेक्टरिस्टिक्सलाई वास्ता गरिँदैन यहाँ एन्टी लग निकाल्ने बेला चाहिँ यो क्यारेक्टरिस्टिक्सलाई हेरिँदैन यो मेन्टिसा मात्रै हेरिन्छ मेन्टिसा कति छ 0913 भनेपछि 0913 छ मेन्टिसा हो अनि 0913 छ भने हामीले कसरी हेर्छौँ भन्दा यी डेसिमल भन्दा पछाडिकोलाई मात्र हेर्छौँ डेसिमल भन्दा अगाडिकोलाई हामी यो 3 लाई हेर्दैनौँ डेसिमल भन्दा पछाडिकोलाई मात्र हेर्छौँ तर डेसिमल भन्दा पछाडिको यो पुरैलाई हेर्छौँ 09 सुरुमा दुईटा लिन्छौँ 09 त्यसपछि के लिन्छौँ एउटा र अर्को यसरी हेर्छौँ अब यसको पनि म एउटा बनाउँछु यो अहिलेको लग टेबल हो भने अब म एन्टी लग टेबलमा गएँ एन्टी लग यहाँ हेर्नुहोस् है त अहिलेको लग टेबल हो अब यो एन्टी लगमा चाहिँ सधैँ कहाँबाट सुरु अघि 10 बाट सुरु थियो भने अब चाहिँ यहाँ 0.00 बाट छ त्यसै गरी डेसिमलबाट सुरु हुन्छ 0. यो अगाडि पोइन्टबाट लेखिन्छ पोइन्ट भन्दा पछाडिको मात्रै हुन्छ 01 यसै गरी 01 02 03 गर्दै गइन्छ अब यहाँ हामीले 09 हामीले हेर्ने तरिका चाहिँ सधैँ लग अथवा एन्टी लगमा सुरुका दुईटा त्यसपछि एउटा हो तर लगमा हेर्दा सिधै हेरिन्छ भने एन्टी लगमा चाहिँ सधैँ डेसिमल भन्दा पछाडिकोलाई मात्रै हेरिन्छ लगमा यदि यता सुन्नुहोस् है त लगमा 0 1 2 3 छ भने यो 01 लाई हेर्ने हैन यो 0 को कुनै पनि मिनिङ छैन डेसिमल भन्दा अगाडि डेसिमल छैन भने सुरुमा आउने यो डिजिटको 0 को कुनै अर्थ छैन तर डेसिमलमा आयो भने चाहिँ 01 आयो भने चाहिँ यो 0 को मिनिङ छ तर यो 0 को मिनिङ छैन अब तपाईले यसलाई हेर्दा कति हेर्नु पर्यो सुरुको 1 to 12 को 3 हेर्नु पर्यो तर यसमा चाहिँ हेर्दा 01 को 2 हेर्नु पर्यो डेसिमल छ भने चाहिँ डेसिमल भन्दा पछाडिको 0 लाई चाहिँ के हुन्छ मान्यता हुन्छ अब यसलाई 09 लाई हेर्ने अनि 1 र 3 लाई हेर्ने अब एन्टी लगमा 09 अब मैले 09 को हेर्छु 09.09 को अनि कुनमा 1 मा 3 मा ल 09 को 1 मा 09 को 1 भनेको यहाँ कति छ त यहाँ भन्दा 09 को 1 मा 12 33 छ है यहाँ 12 33 छ अब अर्को कतिमा हेर्नु पर्यो 3 मा यो 3 चाहिँ कहाँ भन्दा यहाँ अब 3 को तल कति छ भन्दा 09 को 3 को तल भन्दा 09 को 3 को तल भनेपछि 1 छ यहाँ चाहिँ कति छ 1 छ भनेपछि अब यहाँ कति हुन्छ यहाँ हेर्नुस् है त 09 को 1 को 3 मा हेर्दाखेरि 09 को 1 मा कति आयो 1 2 3 3 आयो
र अर्को 3 मा जाँदा यहाँ 1 आयो भने त्यो 1 लाई जोड्दिने ऐकै जस्तो जोड्दा कति हुन्छ 3 1 4 यो 3 यो 2 यो 1 भनेपछि अब यसको आन्सर कति आयो एन्टी लग यो लग इक्वल टु यति छ भने एन्टी लग जस्तो अब यसको एन्टी लग यतिको निकाल्नु पर्यो भने कति आउने रहेछ भन्दा यसको एन्टी लग टेबल हेर्दा 1 2 3 4 आयो 1 2 3 4 आयो भने यो क्यारेक्टरिस्टिक्स 3 हुनुको अर्थ के हो अब योबाट 1 2 3 4 आयो ठीक छ एन्टी लग त यहाँ त 3 देखि नै हेर्नुपर्छ एन्टी लग गर्ने बेला त यो 3 को पनि गर्नुपर्छ एन्टी लग 3 पोइन्ट यो पुरै गर्ने तर टेबल हेर्ने बेला चाहिँ डेसिमल भन्दा पछाडीको मात्रै यो डेसिमल भन्दा पछाडीकोबाट एन्टी लग को भ्यालु 1 2 3 4 आयो तर यो अगाडि 3 हुनुको अर्थ के बुझिन्छ भन्दा 4 वटा डिजिट माथि छ भनेपछि माथि चाहिँ कतिवटा डिजिट छ 4 वटा डिजिट छ भने अब यो डेसिमल चाहिँ 4 वटा डिजिट पछाडि लगेर हाल्ने यसको अर्थ यहाँ 0 राख्नुको अर्थ छैन 4 वटा डिजिट के भयो त यसको आन्सर भयो यदि यहाँ के थियो भने अब यसको 1 2 3 को 1 2 3 अब यहाँ सधैँ 4 वटा बनाएर हेर्ने है यसको 1 2 3 को अब यसमा मैले यो त नहेरौँ जस्तो अब यहाँ 2 थियो भने चाहिँ के बुझिन्थ्यो भन्दा 3 2 मा 1 जोड्ने अघि चाहिँ 1 घटाएर क्यारेक्टरिस्टिक्स पत्ता लगाउने हो भने एन्टी लगबाट गर्दा चाहिँ 1 जोड्ने जस्तो 2 मा 1 जोड्दा 3 भन्दा 3टा डिजिट पछाडि डेसिमल छ भन्ने बुझिन्छ यसरी जस्तो यो 3 छ भने यहाँ अगाडि 3 छ भने 3टा डिजिट पछि 4टा डिजिट पछि डेसिमल यहाँ 2 छ भने 3टा डिजिट पछि डेसिमल यहाँ 1 छ भने 2टा डिजिट पछि डेसिमल यसरी डेसिमल राख्ने गरिन्छ अब यो चाहिँ अलिकति प्र्याक्टिस जति तपाईहरुले प्र्याक्टिस गर्नुहुन्छ त्यति नै यो लग र एन्टी लग सम्बन्धी क्वेशनहरु चाहिँ तपाईले लग टेबल युज गर्न जान्नुहुनेछ यही समाप्त गर्दै अब नेक्स्ट एपिसोडमा चाहिँ लग सम्बन्धी सम्पूर्ण क्वेशनहरु लिएर आउनेछु तबसम्मको लागि बिदा दिनुहोस् नमस्ते